साउन्डमा मान्छे लिएर आउँछु बाहिर नुवाकोट छैन छैन पेट्रोल घट्यो हो क्या ट्याक्सी अस्ति हो 183 हो यहाँ चाहिँ यस्तो घुमेर आएको नुवाकोट जाने बाटो यो यहाँबाट यता चाहिँ फेरि काठमाडौँ जान्छ है Entombed in my mind, can't seem to break away. Lost in time, thinking about better days. Do you ever get used to? So alright guys, hello namaste, welcome back to my YouTube channel. I hope so सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु। आज चाहिँ हामी काठमाडौँ जान लागेको है गाउँ थुप्रै भयो बसेको पूर्णिमाको भोलिपल्टको दिन आज सो त्यही नै हो अब बाटो भ्लग के बनाउन सक्दैन होला हेर्दै गर्नु होला है त राइट नाउ फ्रम दार्मी है हामी चाहिँ अहिले ठ्याक्कै त्यहाँ माथि गाउँबाट आइपुगेको पारी आइपुग्यो ठ्याक्कै माथि त्यहाँ गाउँबाट अहिले पारी आइपुग्यो हामी चाहिँ ठ्याक्कै बाटो अफ रोड छ पुरै छैन हौ दाइ कहाँ पिच बाटो आउनु यति हो यति मात्रै हो ओह्रालोबाट हाल्यो तेल बचाउनु पर्यो नजानुहरू भेटघाट भयो नि हुन्छ अगाडिको अमर दाईको फ्यामिली सेकेन्ड विराजको फ्यामिली थर्ड बुद्ध दाईको फ्यामिली लास्टमा चाहिँ म मेरो फ्यामिली सबैजना हामी काठमाडौँ आज 4वटा बाइकमा जाँदैछौँ है रमाइलो लागिरहेको छ बाटो त यस्तै छ सबै ठाउँ पहिरो गइरहेकै हुन्छ कि यहाँ चाहिँ कुलप बनाएर रहेछ अनि त्यही भएर फुल ओह्रालोमा म त न्युट्रलमा हो अरू चाहिँ बाइक स्टार्ट गर्दै हिँडिरहेको छ म त न्युट्रलमा हिँड्दै Entombed in my mind, can't seem to break away. Lost in time, thinking about better days. अस्तिको डेन्जर बाटो आउला है दाइ हाम्रो नि त्यही हो त्यही हो दिदी यो चाहिँ पुरै अफ रोड छ क्या यो बाटो चाहिँ बिस्तारै हिँड्नुपर्छ यार बिस्तारै अमर्दै यही बाटो हो कि अलिकति डेन्जर अहिले त सफा गरेर राख्यो क्या यही हो चस्मा झऱ्यो टिपन बाइकमै डुम्ला है सो अहिले चाहिँ हामी ठ्याक्कै क्षेत्रबेसीतिर आइपुग्यो है चौघरातिर आइपुग्यो यहाँबाट अब हामी चाहिँ लेफ्ट जानुपर्ने हुन्छ लेफ्ट त्यता होइन उताबाट जानुपर्ने साउन्डमा मान्छे लिएर आउँछु पाउँछु ल फोन गरेर बोलाउँछु म है यहाँबाट दाहिने गएर लागेर जानुपर्ने यहाँ चाहिँ यस्तो सानो झोलङ्गी पुल छ है यसरी तर्नुपर्ने हुन्छ बाहिर नुवाकोट लगभग नुवाकोट आधी बाटो भयो तल खोला बगिरहेको हुन्छ है
बाइक आएर बसिरहेको छु छैन छैन दुईवटा बाइकलाई चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ अरे यहाँ कालो छ हेर्नु न यहाँको बाटो चाहिँ अलिकति है यो चाहिँ ठ्याक्कै चौघाट पाहाडी हो यो चाहिँ माथि योबाट पनि गाडी हिँड्छ यताबाट पनि गाडी हिँड्छ फाइनली हामी चाहिँ फेदेबेसी यो पुरै यो पुल लिएर आइपुगेर सबैजना यहाँ रोकेर बसिरहेछौँ बुद्ध दाइ र विराट चाहिँ उता छुटेछ फेरि खोला बगिरहेछ पछाडि सो त्यही नै हो खासा जानु पऱ्यो यसो चिया चिया फाइनली हामी चाहिँ अहिले ठ्याक्कै कहाँ आइपुग्यो भन्दाखेरि यो छरे जाने छरेको बाटो पिच गरेको बाटोमा आइपुग्यो ठ्याक्कै यहाँबाट बाटो चाहिँ फेरि राम्रो छ एकदम पिच भएको छ है गाडी बसहरू पनि हिँड्छ है यो बाटो चाहिँ यो बाटो आएर चाहिँ बल्ल मजा आयो यो तेल हाल्नु पर्ने है पेट्रोल घट्यो हो क्या 180 हो 183 हो यहाँ चाहिँ भयो तपाईँले माथि भने होइन ए ल उयो माथितिर जाऊँ न त्यो शीतल ठाउँमा रोकिदिउँ न यो गाइज हामी चाहिँ अहिले ठ्याक्कै यो शिवपुरी डाँडा माथि हो यहाँ बुझ्यो भने त्यहाँ भोक लाग्यो छोरो भोक लाग्यो के खानु भने त्यही खान्छ फोन गरेर रहेछ कहाँनिर खानु होला प्याज हुँदो रहेछ कहाँ खाना है ए ल त्यहीँ जाउँ न फाइनली हामी चाहिँ खाजा खाइसक्यो खाजा खाएर निस्किसक्यो है सो अहिले चाहिँ हामी यो गुर्जे भन्ज्याङ पार गरिसक्यो है खाजा खाएर निस्किसक्यो सो हामी चाहिँ यहाँबाट शिवपुरी डाँडा पनि देखिन्छ र यता गाउँ जाने बाटो पनि देखिन्छ यहाँबाट अमरलाई कुरम भने यार कहाँ आइपुग्यो यो बाटोहरू पुरै देखिन्छ हेर्नु नि हामी चाहिँ यो यस्तो घुमेर आएको नुवाकोट जाने बाटो यो यहाँबाट यता चाहिँ फेरि काठमाडौँ जान्छ है त्यो कुरेको दाइलाई कहाँ आइपुग्यो यार दामी देखिन्छ यार यो चाहिँ कति दामी देख्ने है कहाँ गयो त कहाँ आइपुग्यो सो त्यही नै हो अब काठमाडौँ जाँदैछौँ है ल हामी चाहिँ रेसमा हिँडिरहेछौँ अब अगाडि युनिकर्न 150 त्यसपछि 220 मेरो त 220 नै हो है सधैँ देखिरहने बाइक भन्दा नि अर्कै हो
गाडी कसरी हिँड्छ यार बाटो छोड भनेर हिँड्छ अब यो डाँडातिर रेस्ट गर्नुपर्ने अब पानी पर्न लगाइरहेछ अब आज चाहिँ रेस्ट गरिन्न सिधै काठमाडौँ गइन्छ है हामी सो अब यहाँबाट चाहिँ भिडियो गर्न पाइँदैन आर्मी ब्यारिक छ यहाँबाट अफ गर्नुपर्छ क्यामेरा है हामी चाहिँ अहिले ठ्याक्कै शिवपुरी जङ्गलमा आइपुग्यो है पानी पर्न लगाइरहेछ मोबाइल हो म त कन्नायो कि त हो केमले त रेडी हुए हो हाँ डाल दिन कंदाइस रेडी हुए वहाँ फाइनली काठमाडौँ आइपुग्यो अहिले चाहिँ काठमाडौँ इन भयो सो गाइस फाइनली अहिले चाहिँ काठमाडौँमा आइपुगिसक्यो है हामी चाहिँ काठमाडौँ इन भइसक्यो साथीहरू अगाडि गइरहेछ अब लगभग भ्लग आजको लागि यति नै सक्सेसफुल्ली आइपुग्यो काठमाडौँमा भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई अब भिडियो मन पऱ्यो भने सब्सक्राइब गरेर राखिदिनु होला है आजको लागि चाहिँ भ्लग यति नै अहिलेको लागि चाहिँ बाई बाई गाइस Entombed in my mind, can't seem to break away. Lost in time.